आज तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आइसकेका छु। यो भिडियो सिटिभिटी इन ट्रान्स प्रिपरेसन अन्तर्गत म्याथभित्र सर्कल च्याप्टरको भिडियो हो। यहाँ हामीले एउटा भिडियो पहिला नै बनाइसकेका छौँ यो च्याप्टरभित्रको। हामीले पहिला त इन्ट्रान्स प्रिपरेसनको लागि त धेरै भिडियोहरू पहिल्यै बनाइसकेका छौँ, त्यसैले तपाईँ त डे वानदेखि नै हेर्नु होला। यो हाम्रो डे 13 हुनेछ र यो च्याप्टरभित्र पनि हाम्रो आज दोस्रो दिन हुनेछ। हामी के गरिरहेको छौँ, यसले च्याप्टर वाइज भिडियो बनाइरहेको छु। सबभन्दा राम्रो के हुन्छ, च्याप्टर वाइज पढ्नु। एकैचोटि तपाईँ मोडल सेट गर्न जानुभयो भने कहाँबाट आउँछ, तपाईँको बेसै छैन भने त्यसैले हामीलाई के चाहियो, पहिला त्यो क्वेसन कहाँबाट सोध्छ। त्यो क्वेसन त कहीँ आकाशबाट सोध्दैन होला, कुनै सिलेबस होला या हामीले पढेकै कुराबाट सोध्छ, त्यो हाम्रो 10 क्लास 9 क्लासहरूबाट सोध्छ। अब त्यसैले पहिला हामीले के बनाउनु पऱ्यो, बेस बनाउनु पऱ्यो। अब 10 क्लासमा धेरैले सोच्ला फेरि, मैले त 10 क्लास राम्रोसँग पढाएको छु ल, कसै कसैले राम्रोसँग पढाएको छैन होला, कसैले धेरै दिन भइसक्यो होला, फेरि कसै कसैले सोच्ला म त राम्रोसँग पढाएको छु म पढ्दिनँ। तर त्यो पनि तपाईँको गडबडी हुन्छ। अब जसले पढाएको छैन भने त्यसलाई त पढ्नै पऱ्यो, जसले राम्रोसँग 10 क्लास पढाएको छ त्यसलाई पनि यहाँ पढ्नु पऱ्यो। किनभने तपाईँले 10 क्लास पढ्दाखेरि तपाईँले सब्जेक्टिभ बेसिसमा पढ्नुभयो, एमसिक्यू बेसिसमा पढ्नु भएन। अब हामीले के गर्छौँ, एमसिक्यू कसरी गर्ने सोध्न त त्यहीबाट सोध्छ, तर कस्तो सोध्छ, कुन यसमा इम्पोर्टेन्ट हुन्छ त्यो त जान्न जरुरी हुन्छ। त्यसैले हामीले च्याप्टर वाइज र के इम्पोर्टेन्ट छ र कस्तो क्वेसन सोध्छ, यो च्याप्टरबाट कस्तो क्वेसन सोध्छ, त्यसरी हामी भिडियो बनाउँदै आइरहेको छ। हाम्रो आज डे 13 हुनेछ, डे 1 हेर्नु होला। र यो भिडियो राम्रोसँग बुझ्नको लागि कमसेकम तपाईँको डे 12 यानि कि यसको पहिलो पार्ट सर्कलको त्यो त हेर्नै पर्छ, किन त्यसमा मैले बेसिक सबै दिइसकेको छु। यो पनि तपाईँले धेरै राम्रोसँग बुझ्नुहुन्छ सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने। र पार्ट 1 यानि कि सर्कलको भिडियो यहाँ त्यसको लिङ्क होला, तपाईँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब यसमा दाम हामीले 6 क्वेसन पहिले गरिसकेका छौँ अगाडिको भिडियोमा सर्कलमा, आज हाम्रो 7 क्वेसन। तपाईँहरू पहिलादेखि भिडियो हेरिरहनु भएको होला भने थाहा होला, हाम्रो यो क्वेसनहरू आफैले बनाएको एउटा पनि क्वेसन होइन, सबै सिटिभिटीले सोधेको क्वेसन हो। किनभने हामीले बनाउँदैन, कस्तो सिटिभिटीले सोध्छ क्वेसन, त्यो हामीले के गर्छौँ, पास्ट इयरको क्वेसनहरू हेर्छौँ। र त्यही हामीले जस्तै अहिले सर्कलभित्र छौँ भने सर्कल मा कस्तो कस्तो सोधेको छ सबै हेर्छौँ, र जुन जुन सोधेको छ त्यो हामी निकालेर यहाँ तपाईँहरूको समक्ष ल्याउँछौँ र त्यो बनाउँछौँ। र सबै हामीले लगभग बनाइसकेपछि तपाईँ अब यो पालि आउने पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ, त्यसैले ध्यान दिएर हेर्नु होला। अब हामी यो तपाईँले मैले पहिले भनिदिएको छु, सर्कलबाट एउटा नत्र 2 क्वेसन आउँछ, त्यसैले फेरि भन्दिनँ, भन्न त भनिसकेँ। अब यो 7 नम्बरमा जाऊँ। 7 नम्बरमा के छ त क्वेसन, इन द एडजोइनिङ फिगर वे द सेन्टर अफ द सर्कल। यहाँ फिगर पनि दिएको हुन्छ, फिगरमा के भने त ऊ सर्कलको सेन्टर हो, एन्ड एङ्गल एओबी 60 डिग्री छ, अनि वाट इज द रेसियो अफ, हामीले के सोधिरहेछ, के सोधिरहेछ, रेसियो अफ, रेसियो भन्नाले के, यस्तो इज टूले पनि जस्तै 1:2 यसरी पनि डिनोट गर्न सक्नुहुन्छ, या 1:1/2 यो के भयो, रेसियो भयो 1:2। यहाँ के को रेसियो 1:2 त सोधेको छैन, यहाँ के सोधेको छ, रेसियो अफ द कर्ड एबी, कर्ड एबी। अब जसले पहिलाको भिडियो हेरेको छैन होला भने कर्ड के हो भने थाहै छैन होला, त्यसैले भिडियो पहिलाको मैले यहाँ भनेको थिएँ नि लिङ्क आउँछ भनेर, त्यति बेलै त्यो भिडियोमा जानु पर्थ्यो। तर म अहिले पनि भनिदिन्छु, कर्ड भनेको के हुन्छ, 2 सर्कमफेरेन्सको पोइन्ट जोडेको लाइन छ, यो कर्ड हो, यो कर्ड हो, यो एबी कर्ड हो, यो कर्ड यानि कि एबी कर्ड डिभाइड बाई रेसियो के, माइनर आर्क, माइनर आर्क, आर्क फेरि के हो त्यो सोच्नु भयो होला, आर्क भनेको यो पनि आर्क भयो, आर्क यस्तो हुन्छ यस्तो हुन्छ, यो पनि आर्क भयो र यो ठुलो आर्क पनि छ एबी भन्ने बित्तिकै, एउटा आर्क त एबी यो सानो भयो र एबी यसरी पनि हेर्न सक्नुहुन्छ यो ठुलो आर्क, तर माइनर भनेको छ भन्नाले सानो आर्क भयो, कुन सानो आर्क भयो, यो एबी आर्क यानि कि यो डिभाइड बाई यो, यो आर्कको मैले यसरी सिम्बल लिएपछि तपाईँ बुझिसक्नुहुन्छ कि यो आर्क हो, आर्क एबी, त्यो पनि कुन माइनर आर्क, यो रेसियो हामीले निकाल्न भनिरहेको छ, एबी डिभाइड बाई आर्क, माइनर आर्क एबी निकाल्न भनिरहेको छ, यसको रेसियो कति हुन्छ त त्यही निकाल भनेर भनेको छ, यहाँ अप्सनहरू छ। अब कसरी निकाल्ने त, यसको तपाईँले एउटा अब धेरै दिमाग त लगाउनु पर्दैन, तर तपाईँले अब के गर्नुहुन्छ, यो क्वेसन कहिले नहेरेर जानुभयो भने कहिले पनि हुँदैन कि, जसले एकचोटि हेरिसकेपछि तब मजाले गर्न सक्छ। यसमा एउटा फर्मुला लगाउनु पर्छ, एउटा फर्मुला के हुन्छ भने यहाँ हेर्नुहोस्, हाम्रो एउटा यो यस्तो पार्ट यहाँ, यो यहाँको पार्ट म उठाएर ल्याउँछु, एबिओ यस्तै पार्ट छ त यहाँ होइन, एबिओ पार्ट छ, यस्तो छ भने यो 2 के छ, त्यसको रेडियसहरू हो, यो त रेडियस हो,
रेडियो छ भने यहाँ हामीले एउटा रिलेसन थाहा छ, मलाई त अहिले कर्ड र आरको रिलेसनै थाहा छैन, कसरी म अब रेसियो निकालु? त्यसैले त्योमा जाँदिनँ किन मलाई थाहै छैन अब न कर्ड र आरको रेसियोवाला भन्नाले कुनै त रिलेसन हुनु पऱ्यो दुइटाको, तब मात्रै निस्किन्छ, तर रिलेसन छैन मसँग अहिले। त्यसैले म एकैचोटि यो रेसियोतिर न जाँदिनँ र म कहाँ जान्छु भने मलाई एउटा कुरा थाहा छ, यस इज इक्वल टु आर थिटा। यस भनेको के? आर्कको लेन्थ, यो माइनर आर, यो आर्कको के लेन्थ, यस भन्नाले। त्यसैले म यसको यो तपाईँ फर्मुला याद गर्नु होला के, यो थिटा भनेको यो बिचमा दुइटा रेडियस बिचमा बनेको एङ्गल, र यो भयो लेन्थ आर्क एबी। त्यो भन्नाले के हुन्छ, लेन्थ एबी, आर्क लेन्थ एबी इज इक्वल टु भन्नाले यसको ठाउँमा तपाईँले एबी पनि यसरी राख्न सक्नुहुन्छ, आर भनेको रेडियस र थिटा भनेको यो बिचमा बनेको कोण। यो तपाईँ याद गर्नु होला, एकदमै इम्पोर्टेन्ट छ यो, किनभने यो बिना यो क्वेसन अधुरो छ, तपाईँले गर्न सक्नुहुन्न। अब यो थाहा भइसकेपछि यहाँबाट हामीले रेसियो निकाल्न सक्छौँ, के को रेसियो निकाल्न सक्छौँ हामीले यो यहाँ हामीले ल यहाँ के भनेको छ राम्रोसँग पढ्नु, रेसियो अफ द कर्ड, रेसियो अफ के, रेसियो अफ द कर्ड भन्नाले रेसियो अफ योको र योको तल के हुनु पऱ्यो, सुरुमा के भनेको छ कर्ड, यानि कि सुरुमा माथि यो एबी हुनु पऱ्यो, यहाँ कर्डवाला छँदै थिएन, तर हामीले रेडियसको रेडियस छ यहाँ, हामीले एकछिन रेडियसै मानेर गरौँ, यो रेडियस आर माथि राखौँ, तल राखौँ के आर्क एबी, किनभने हामीले के भनेको छ कर्ड एबी टु द माइनर आर्क एबी, माइनर आर्क एबी। यहाँ रेसियोमा धेरै कन्फ्युजन के भएर आउँछ भने तल कुन राख्ने माथि कुन राख्ने, तपाईँ त यसरी पनि सोध्न सक्नुहुन्थ्यो, अहिले यो कर्ड बिर्सिनु है, तपाईँको दिमाग खराब हुन्छ, यहाँ कर्ड भनेको रेडियस मात्रै मान्नुहोस्, म पछि देखाइदिन्छु किनभने रेडियस मान्नु सजिलो हुन्छ, यो कर्ड भनेको रेडियस मान्नु भन्नाले अहिले अब मैले यसलाई रेडियस मानिदिएँ, क्वेसनले भनेको छैन, मैले आफैले मानिदिएँ, मैले मानेर गर्दा रङ हुन्छ, मलाई थाहा छ किन, किनभने मलाई थाहा छैन कि यो कर्ड रेडियस हो कि कर्ड त यसको लेन्थ इक्वल छ कि छैन, मलाई केही थाहा छैन, मैले त्यतिकै तपाईँलाई बुझाउनको लागि मानेको छु, के मान्नु कि यसलाई रेडियस मान्नु, मान्नु पर्दैन, यहाँ तपाईँ सजिलोको लागि मात्रै भने हो, यसलाई रेडियस मान्नुहोस्, रेडियस यसलाई रेडियस मानोस् भन्नाले यो मेटेर यहाँ क्वेसनले रेडियस दिएछ भने तपाईँ सोच्नुहोस्, यो रेडियस दिएछ भने रेसियो अफ के भनेको छ, रेडियस एबी टु द माइनर आर्क एबी, अब रेडियस भन्नाले ओए या ओबी भयो, यानि कि रेसियो अफ रेडियस टु द माइनर आर्क एबी, के भनेको छ रेसियो टु, रेसियो के, रेडियस टु द माइनर आर्क, पहिला के भनेको छ रेडियस भनेको छ भने माथि रेडियस लेख्नुपर्छ अनि डिभाइड बाई टु द माइनर आर्क, त्यसपछि माइनर आर्क भनेको छ भने तल माइनर आर्क लेख्नुपर्छ, यदि सुरुमै माइनर आर्क एबी टु रेडियस भनेको भए यो माथि र यो तल लेख्नु पर्थ्यो, यो बुझाउनको लागि मात्रै म रेडियस मान्न भनेको थिएँ, किनभने यसमा बुझाउँदाखेरि तपाईँ कन्फ्युजन हुन्थ्यो कि के गरेको छ, अब यो बुझिसकेपछि पहिला रेडियस किन लेखेँ त्यो बुझिसकेपछि अब यस्तो फर्ममा म ल्याएँ यसलाई, भन्नाले यो आर यहीँ राखेँ डिभाइड बाई, नत्र यसरी डाइरेक्ट लेख्दा तपाईँ कन्फ्युजन हुनुहुन्छ, मैले के गर्छु यो सरी यो आर आर थिटालाई यो साइड ल्याउँछु र एबी आर्कलाई यहीँ राख्छु, अब के गर्छु आर त यहीँ साइड थियो र यो थिटा के गयो यो साइड गयो, यहाँ मल्टिप्लाईमा थियो यो साइड जाँदा डिभाइडमा गयो, म तपाईँहरूलाई के गरिरहेको छु अलि स्टेप बढाइरहेको छु किन, किनभने तपाईँहरूलाई सर्टकट गऱ्यो भने फेरि बुझ्दैन भनेर, अब के गर्छु मलाई चाहियो यहाँ त मैले यसलाई अहिले अहिलेको लागि रेडियस मानेको छु, त्यसैले रेडियस बाई एबी आर्क गरेँ, के गरेँ एबी माइनर आर्क एबी, यहीको हामीलाई चाहियो क्वेसन अनुसार त कर्डको चाहियो, तर मैले रेडियस मानिदिएँ, अब किन माने त्यो भनिदिन्छु, किन माने त्यो भनिदिन्छु, यहाँ मान्नु पर्दैन, तर तपाईँको यो फर्मुलामा हाम्रो निकाल्न त कर्ड बनाएको थियो हेर्नुहोस्, तर कर्ड छँदै थिएन, हाम्रो रेडियस थियो, अब मैले यो फर्मुला किन लगाएँ, किनभने अब हामीले रेसियो त कर्ड एबी र माइनर आर्क एबीको निकाल्न भनिरहेछ, मैले यहाँ माइनर आर्क र रेडियसको रिलेसनवाला लगाएर रेडियस र माइनर आर्कको रेसियो निकालिदिएँ, तर यहाँ हाम्रो कर्ड त भनेको छ र एउटा एङ्गल पनि 60 डिग्री दिएको छ, र तपाईँलाई के थाहा छ यो 60 डिग्री ए 60 डिग्री भन्छु र यो रेडियस र यो रेडियस छ, रेडियस जहिले पनि सर्कलको के हुन्छ सेम हुन्छ, रेडियस के हुन्छ सर्कलको सबैको सेम हुन्छ, यहाँ पनि एउटा कोर्नुहोस् यहाँ पनि कोर्नु जुन पनि के हुन्छ रेडियसको लेन्थ सेम हुन्छ, अब रेडियस सेम भएपछि यो सेम भएपछि सुरुमा यो के भयो यो भयो आइसोसेल्स ट्रायङ्गल, दुइटा हामीले थाहा भएछ यो दुइटा साइड इक्वल छ, यो दुइटा साइड इक्वल छ भने यसको बेसको एङ्गलहरू के हुन्छ
यसको बेसको एङ्गलहरू जति यहाँ हुन्छ त्यति यहाँ पनि हुन्छ, किन किनभने त्यसको बेसको एङ्गल इक्वल हुन्छ आइसोसेल्स ट्राइङ्गलको। अब त्यो भइसकेपछि यसलाई हामीले एक्स मान्यो भने यो पनि एक्स हुनेछ, र त्यसपछि एक्स प्लस 60 डिग्री बराबर के हुन्छ इन्टर्नल एङ्गल 180 हुन्छ, यानि कि 2x बराबर 180 डिग्री, यो माइनस 60 डिग्री भयो, यानि एक्स बराबर यो घटाउँदा 120 डिग्री, र यो मल्टिप्लाईमा डिभाइडमा गयो भने एक्स बराबर पनि 60 डिग्री आयो, भन्नाले यो पनि 60 भयो, यो पनि 60 भयो। अब सबै 60 भइसकेपछि यो के भयो इक्वलेटरल ट्राइङ्गल भयो, इक्वलेटरल ट्राइङ्गलको सबै साइडहरू इक्वल हुन्छ, यानि कि रेडियस बराबर नै कर्डको लेन्थ छ। यहाँ त्यसैले हामीले मान्न पायो, यहाँ हामीले कर्ड बराबर यो रेडियस मान्न पायो, यानि कि जुन यो रेडियस के छ रेडियस रेसियो अफ कर्ड एबी टु द माइनर आर्क एबी इज इक्वल टु के हुन सक्छ रेसियो अफ रेडियस टु माइनर आर्क, किन किनभने रेडियस र कर्डको लेन्थ त सेम भयो, कसरी यसरी सबै इक्वल भयो किन इक्वलेटरल ट्राइङ्गल छ, त्यसैले हामीले मान्न पायो र यो रेसियो जति आउँछ त्यही हाम्रो करेक्ट आन्सर हुन्छ, मान्न पायो भन्नाले यो हुन्छ भने त्यतिकै माने होइन यो हुन्छ भने किन हुन्छ मैले देखाइदिएँ। अब त्यो भइसकेपछि यहाँ यसको रेसियो निकालौँ, किन अब यसकै रेसियो निकाल्यो भने हाम्रो कर्ड रेसियो अफ कर्ड एबी टु माइनर आर्क एबी आइहाल्छ। अब नत्र मैले लेखिदिएँ आर बराबर, यहाँ आर बराबर यो बी कर्ड एबी नै हुनसक्छ, त्यसैले कर्ड एबी लेखिदिएँ, एबी डिभाइड बाई एबी ड्यास लेखिदिएँ, र यो बराबर के हुन्छ त यो बराबर के हुन्छ यहाँ हामीले यहाँ हेर्नुहोस् त मैले यहाँ तल लेखिदिएँ, तल कहाँ लेखु यहाँ माथि लेखिदिन्छु, ल यहाँ माथि लेखिदिन्छु, यहाँ कम्प्लिट भयो यो यता यतासम्म त क्लियर होला। अब हामीले यस्तो फर्ममा लानु छ आर, यो एबी तल आयो एबी एबी के आर्क हो माइनर आर्क, अब यो साइड बाँकी के रह्यो यहाँको त आइसक्यो तल, त्यसैले माथि वान रह्यो, तल थिटा छँदैछ, तल थिटा छँदैछ। अब बिस्तारै के गरौँ यहाँ आऊँ, अब यहाँ आउँदाखेरि मैले आरको ठाउँमा के लेखिदिएँ एबी कर्ड एबी लेखिदिएँ, किन किनभने कर्ड एबी इज इक्वल टु आर नै छ त्यसैले लेखिदिएँ। अब यो लेखिदिँदाखेरि हामीले केही फरक परेन, बाँकी रह्यो यो वान बाई थिटा। अब थिटाको भ्यालु पनि हामीलाई थाहा छ, थिटाको भ्यालु कति छ, थिटाको भ्यालु यो भ्यालु कति छ यहाँ हेर्नुहोस् त 60 डिग्री छ, भन्नाले 1/60 डिग्री। अब रेसियो एकैचोटि गइहाल्ने हेर्न यहाँ आन्सरमा हेर्दाखेरि वान, यो 1/60 भनेको 1:60 पनि हो है, त्यसैले यो पनि हेर्ने यहाँ छैन। अब छैन यहाँ हेर्दा यसरी हेर्दाखेरि त यहाँ त हाम्रो पाइमा छ, कुनै 22:7 छ, यानि कि यो कस्तो रेसियो हो भने हामीले 60 डिग्री त्यत्तिकै लेखेर हुँदैन, हामीले अब पाईको टर्ममा लैजानुपर्छ, यसलाई के को टर्ममा लैजानुपर्छ पाईको टर्ममा, पाई भन्नाले कति हुन्छ पाई भन्नाले 180 डिग्री हुन्छ, पाई भन्नाले 180 डिग्री हुन्छ, यानि कि 60 बराबर कति हुन्छ यो पाई बराबर 180, यहाँ मात्रै 60 छ, यानि कि यसको के छ यसको 3 भाग कम छ, यसलाई 3 डिभाइड गर्नुभयो भने 60 आउँछ, भन्नाले इक्वल केले हुन्छ 3 यस साइड पनि डिभाइड गर्नुभयो भने, यानि कि 60 डिग्रीलाई हामीले के लेख्न पायो 1/π/3 लेख्न पायो। अब यो 3 माथि गएल त 3/π हुन्छ, अहिले पनि आन्सर खोज्दा 3/π छैन, 3/π अहिले पनि छैन, अब के गर्ने पाईको भ्यालु हामीलाई फेरि थाहा छ, कन्स्ट्यान्ट हो पाई र पाईको भ्यालु हो 22/7, त्यसैले यहाँ राख्ने 22/7, नत्र यहाँ नराखौँ यो साइड राखौँ, यहाँ राखौँ यो 3 माथि छँदैछ तल 22/7 के को भ्यालु पाईको भ्यालु राखेँ। अब फेरि यो तलको माथि गइहाल्छ, यानि कि 7/3 हुन्छ, जुन 7/3 भन्नाले 21 भयो, 7/3 भनेर 21/22 भयो, यानि कि यसको रेसियो कति आयो 21:22 हाम्रो यसको रेसियो भयो। यहाँ के हेर्नुपर्छ भन्दा ठुलो कुरा मेरो पनि धेरै रङ भइरहेको हुन्छ के रेसियो हामीले उल्टा लिइदिन्छौँ के धेरैपल्ट उल्टा लिइदिन्छौँ, त्यसैले धेरै विचार गर्नुपर्छ। हामीले यहाँ के भनेको छ रेसियो अफ द कर्ड, पहिला रेसियो अफ द कर्ड यानि कि सुरु माथि यो हुनु पऱ्यो कर्डको लेन्थ, अनि त्यसपछि टु द माइनर आर्क,
माइनर आर्क एबी यस्तो रेसियो हुनु पर्यो भन्नाले हामीले जस्तै यसो ठ्याक्कै अपोजिट लिएको भए हाम्रो यो 21/22 आएर 22/21 आउँथ्यो र हामी डिनाउना टिक लगाउँथ्यो र रङ हुन्थ्यो त्यसैले यसमा धेरै ध्यान पुर्याउनु पर्छ र हाम्रो निकाल्न कडको भनेको थियो तर हामीले फर्मुला कुनवाला लगायो यस इज इक्वल टु आर थिटा यहाँ रिलेसन के को छ आर्क र रेडियसको तर कडको सोधेको छ हामीले किन यो इक्वल गर्न पायो किनभने यो इक्विलेटरल ट्राइङ्गल हामीले बुझिसक्यो किन क्वेसनले दिएको थिएन क्वेसनले त एउटै 60 डिग्री दिएको थियो तर एउटा 60 डिग्री दिइसकेपछि यो रेडियस दुइटा इक्वल हुन्छ र रेडियस दुइटा इक्वल भइसकेपछि रेडियस यो इक्वल छ भने यसको बेस एङ्गल पनि इक्वल होला र बेस एङ्गल इक्वल छ भने यो अब बेस एङ्गल हामीले यो फर्मुलाबाट निकाले बेस एङ्गल पनि 60 डिग्री नै आयो र सबै 60 डिग्री भइसकेपछि यो इक्विलेटरल ट्राइङ्गल भयो र इक्विलेटरल ट्राइङ्गल हुने बित्तिकै सबै साइडहरू अब इक्वल भयो र यो साइड आर छ यो साइड आर पहिल्यैदेखि थाहा थियो यो पनि आर भइहाल्यो यसरी हामीले एबी कर्ड बराबर आर लेख्न पायो या आर बराबर एबी कर्ड लेख्न पायो त्यहाँबाट यो भयो 1/थिटा थिटाको ठाउँमा हामीले के राख्यो किनभने पाई बराबर 180 हुन्छ र हामीलाई 60 डिग्री मात्रै थियो त्यसैले हामीले पाई बाई थ्री गरेर पाई बाई थ्री भनेकै कति हुन्छ 60 डिग्री हुन्छ किनभने पाई भनेको 180 र पाई बाई थ्री भनेको 180 थ्रीले भाग गर्दा 60 हुन्छ त्यसैले 60 डिग्रीको भ्यालु मैले राखिदिएँ पाई बाई थ्री त्यसलाई माथि थ्री माथि जान्छ थ्री बाई पाई भयो अब अहिले पनि हाम्रो एन्सर आएको थिएन पाईको फेरि भ्यालु राखेँ कुन भ्यालु पाईको भ्यालु हुन्छ 22/7 जसलाई भिडियो फास्ट लाग्छ युट्युबले फिचर दिएको छ स्लो गर्ने अनि जसलाई स्लो लाग्छ फास्ट गर्दा पनि भयो तर धेरै फास्ट गरेर नहेर्नु होला अब यो भइसकेपछि 21/22 आइसक्यो जुन एन्सर एनहरूमा छ अब अर्को क्वेसनतिर जाऊँ यो तपाईँ राम्रोसँग बुझ्नुभयो होला यो तपाईँले सुरुमा हेर्दाखेरि झ्याउ पनि लाग्यो होला यो क्वेसनमा कसै कसैलाई लेन्थी पनि लाग्यो होला कसैले सोचायो होला एउटै पाना दिन्छ मैले यही क्वेसनमा एक पाना खाइदिएँ त अर्को के गरौँ त्यसैले यो म छोडिदिन्छु तर यो धेरै लामो छैन है मैले बुझाउँदाखेरि यत्रो बुझाएको तर यो के हुन्छ यो तपाईँले यो फर्मुलाबाट तुरुन्तै आइहाल्छ जस्तै यो 60 देख्नुभयो भने यो सधैँ इक्विलेटरल नै हुन्छ किन किनभने दुइटा बेस एङ्गल इक्वल भयो र यहाँ सेम हुन्छ र 60 भएपछि बाँकी 120 रह्यो त्यसैले दिमागमै यो इक्विलेटरल बुझिहाल्नुपर्छ यो एउटा मात्रै 60 देख्ने बित्तिकै किनभने यो सधैँ 60 नै आउने हो त्यसैले यो पनि गर्नु परेन र यो तपाईँले यसरी देखाउनु पनि परेन किनभने अब रेडियस बराबर कर्ड एबी आइहाल्यो त्यसैले धेरै यसमा तपाईँले लेन्थी लाग्यो नि यो मैले आफैले गर्दाखेरि यो 2-3 स्टेपमा हुन्छ तर अब बुझाउनु त पऱ्यो सुरुमा तपाईँ पनि मैले पनि कहिले पनि 2-3 स्टेपमा त कुनै सुरुमा त गर्दिनँ सुरुमा त बुझ्नु पऱ्यो बुझिसकेपछि जति स्टेप खान सक्नुहुन्छ त्यति खान सक्नुहुन्छ तपाईँहरूले तर एन्सर सही आउनु पऱ्यो अब 8 नम्बरमा जाँ 8 नम्बरमा के छ इन द एडजोइनिङ फिगर क्यालकुलेट एक्स यो एक्सको भ्यालु निकाल्न भनिरहेको छ यो एक्सको भ्यालु कति त अब यो निकाल्न भनिरहेको छ यहाँ हाम्रो एउटा एङ्गल दिएको छ 100 डिग्री यति हाम्रो 100 डिग्री दिएको छ अब हामी कसरी निकाल्न त यसको हामीले यो 100 डिग्री दिइसकेपछि यहाँ यो साइडको एङ्गल कति भयो त यो साइडको एङ्गल हाम्रो कति भयो त 80 डिग्री किन भयो सिधा लाइन सधैँ 180 डिग्री हुन्छ यसको एङ्गल यहाँ बिचमा यस्तो छ यहाँ बिचमा कस्तो छ यस्तो छ ल नत्र यो उल्टा भइहाल्छ यस्तो छ अब यस्तो छ भने यो साइडको हाम्रो 100 डिग्री दिएको छ टोटल 180 छ भने यो कति भयो त अब बाँकी 80 डिग्री त्यसरी मैले 80 डिग्री लेखिदिएँ यसलाई किनभने स्ट्रेट लाइनमा बनेको एङ्गल टोटल 180 डिग्री हुन्छ अब यो 80 डिग्री भइसकेपछि फेरि हामीले पहिलो च्याप्टरमा पढेको पहिलो च्याप्टर भन्छु रे पहिलो भिडियोमा हामीले यसको सबै थ्योरमहरू हेरेको थिएँ यसलाई भन्छ चक्रीय चतुर्भुज अब त्यसको आम्ने सामनेका यो एङ्गलहरू के हुन्छ परिपूरक हुन्छ यानि कि दुवैलाई जोड्दा कति हुन्छ 180 डिग्री हुन्छ 180 डिग्री हुन्छ यो र यो जोड्नुभयो भने 180 डिग्री हुन्छ यानि कि एक्स डिग्री प्लस 80 डिग्री 80 इज इक्वल टु कति हुनु पऱ्यो 180 किनभने सर्कुम यसको सबै भर्टेक्सहरू कहाँ छ सर्कुम फ्यारेन्समा छ यस्तो केसमा यसलाई के भन्छ चक्रीय चतुर्भुज भन्छ त्यस्तो केसमा यसको आम्ने सामनेका के हुन्छ एङ्गलहरू को सम 180 डिग्री हुन्छ त्यसरी एक्स बराबर 180 - 80 गर्दा कति भयो 100 डिग्री भयो यो बिना क्यालकुलेसनकै आन्सर आउँथ्यो कसरी यो 100 हेर्ने बित्तिकै तपाईँले यहाँ कति बुझ्नुहुन्थ्यो किनभने यसको सिधामा बनेको 180 हुन्छ त्यसले दिमागमै सोच्ने कि यो 80 डिग्री भयो अब 80 डिग्री भइसकेपछि फेरि जाने हाम्रो सर्कलको
प्रोपर्टिजमा कि हाम्रो चक्रीय चतुर्भुजको आम्ने सामनेका एङ्गलहरूको सम कति हुन्छ 180 भन्नाले यो 80 छ भने यो कति हुने भयो 100 हुने भयो दिमागमै बिना लेखेर नै आन्सर आइहाल्छ यसको नि ए नम्बर नै भयो अब जाम नौ नम्बरमा जाम यो नौ नम्बरको क्वेसन हेर्नुहोस् त के छ फाइन्ड यहाँ एन्ड होइन एङ्गल हो है एङ्गल एडिसी हामीलाई एडिसी एङ्गल निकाल्नु पऱ्यो यानि कि यो एङ्गल हामीलाई फाइन्ड गर भनेर भनेको छ यहाँ हामीलाई हेर्नु त यहाँ 36 डिग्री 60 डिग्री दिएको छ अरू केही दिएको छैन तपाईँले अब यस्तो केसमा अब यहाँको एङ्गल सोध्न सोध्या छ अब त्यस्तो केसमा अब कसरी निकाल्ने त हामीले त फर्स्ट भिडियोमै धेरै प्रोपर्टिजहरू पढ्यो त्योभन्दा मैले पहिले भनिदिएको थिएँ त्यो बाहेक कुनै आउँदैन तर तपाईँले सुरुमा यसरी सोद्धाखेरि त मैले धेरै प्रोपर्टी सबै एकदम राम्रोसँग बुझाएको छु तर यो किन मलाई आउँदैन तपाईँले त्यो सोध्नु भयो होला किन किनभने प्र्याक्टिस तपाईँको कम छ प्र्याक्टिस के गर्छ मान्छेलाई पर्फेक्ट बनाउँछ यहाँ हेर्नुहोस् हामीले अब यस्तो ठ्याक्कै प्रोपर्टी नहोला तर कुनै केसमा हामीले कुनै क्वेसनमा दुईवटा प्रोपर्टिजहरू युज गरेर गर्न सक्छौँ कुनै क्वेसनहरूमा त तिनवटा प्रोपर्टिज युजहरू गर्नुपर्छ कुनै केसमा एउटामा पनि आइहाल्छ तर यसमा के छ हेर्नु त प्रोपर्टी त मैले सिकाएकै बाट हो एउटा पनि बाहिरको छैन बाहिरको किन आउँदैन किनभने मैले पनि सबै क्वेसनहरू हेर्छु कस्तो कस्तो सोध्दो रहेछ र त्यही अनुसारको त तपाईँहरूले सिकाउने हो त्यसैले बाहिरको त आउँदैन ढुक्क हुनुहोस् यो क्वेसन पनि मैले सिकाएकै प्रोपर्टिजहरूबाट बन्छ अब कसरी बन्छ यो एङ्गल निकाल्न भने त हेर्नुहोस् हाम्रो सबभन्दा पहिला के थाहा छ सिम्पल कुरा कि यो सबै यसको भर्टेक्सहरू कि यहाँ कहाँ छ सर्कुम्फेरेन्सको पोइन्टमा छ सर्कुम्फेरेन्सको पोइन्टमा छ यहाँ भन्नाले यो भयो चक्रीय चतुर्भुज र चक्रीय चतुर्भुजको आम्ने सामनेको एङ्गलहरू कति हुन्छ यो दुइटा जोड्यो भने 180 डिग्री हुन्छ यानि यो जोड्यो भने 180 डिग्री हुन्छ अब 180 डिग्री त हुन्छ तर यो पनि थाहा छैन र यो त अझै निकाल्नै भनेको छ यो निकाल्यो भने त कामै तमाम भयो त्यसैले दुइटै थाहा छैन अब के गर्ने त यो हामीले निकाल्न मिल्छ हेर्नुहोस् त यो निकाल्न मिल्यो भने त यो मजाले आइहाल्छ अब यो कसरी निकाल्ने त फेरि हामीले थाहा छ सिम्पल बच्चा क्लासमा 5-6 क्लासमा पढेको ट्रायङ्गलको हाम्रो के हुन्छ इन्टर्नल एङ्गलको सबैको सम कति हुन्छ 180 डिग्री हुन्छ यानि कि 36 डिग्री प्लस 60 डिग्री प्लस यो थाहा छैन ल मैले एक्स मानिदिएँ यति बराबर कति हुनु पऱ्यो 180 डिग्री हुनु पऱ्यो अब हामीले एक्स थाहा एक्स निकाल्नु छ यो एङ्गल निकाल्नु छ किन यही सोध्याएको छ र छैन यो हामीलाई सोधेकै छैन हामीलाई सोध्न त यो साइड सोध्याएको छ तर यो बिना यो अधुरो छ यो निस्किँदैन त्यसैले यो निकाल्नु पऱ्यो र यही एङ्गल बी भन्नाले ल मैले एङ्गल बी नै लेखिदिएँ एङ्गल बी हामीले निकाल्नु छ त्यसैले यो जोडे 36 भयो यो 96 भयो यो यसरी लेखौँ नत्र तपाईँ फेरि तपाईँहरू झुक्नुहुन्छ यो जोड्दा 96 डिग्री भयो प्लस एङ्गल बी भयो इज इक्वल टु 180 डिग्री आफैले गर्नुहोस् है क्यालकुलेसन त कमसेकम आफैले गर्नुहोस् 180 डिग्री माइनस 96 डिग्री यो गर्दा कति आयो त 84 डिग्री आयो अब 84 डिग्री यो आइसकेपछि यो 84 डिग्री हामीले पत्ता लगाइसकेपछि फेरि हामीलाई के थाहा छ यो दुइटैको सम कति हुन्छ 84 डिग्री प्लस उसलाई मैले एङ्गल डी माने 84 डिग्री प्लस एङ्गल डी त्यही निकाल्नु छ एङ्गल डी बराबर कति हुन्छ 180 डिग्री हुन्छ हामीले रुल पढाएको थियो अब एङ्गल डी बराबर कति भयो 180 माइनस 84 घटाउनु त कति हुन्छ 96 डिग्री हुन्छ भन्नाले हाम्रो के छ यो एबिसी सी नम्बरको हाम्रो एन्सर सही भयो अब जाम अर्को क्वेसनमा यो त एकदम सजिलो भइहाल्यो हेर्नुहोस् एकचोटि तपाईँले यहाँ प्र्याक्टिस गर्नुभयो अब यस्तो क्वेसन त जहिले पनि तपाईँ सल्भ गरिहाल्नुहुन्छ त्यसैले के गर्नु पऱ्यो कमसेकम भिडियो पुरै हेर्नु पऱ्यो अनि त्यसपछि सबै टाइपको तपाईँले क्वेसन हेरिसकेपछि तपाईँले अब जस्तो पनि आए पनि मजाले सोल्भ गर्न सक्नुहुन्छ र एकचोटि जो सोल्भ गरेको क्वेसन छ र त्यहीँ हाम्रो इक्जाम आयो भने एकदम सजिलो हुन्छ एक मिनट पनि त्यो क्वेसन गर्न लाग्दैन त्यसैले एकदम इम्पोर्टेन्ट हुन जान्छ यस्ता भिडियोहरू अब 10 नम्बरमा जाम के छ फाइन्ड द भ्यालु अफ एक्स एक्सको भ्यालु यहाँ पनि फाइन्ड गर भनेर भनेको छ एउटा एङ्गल हामीले दिएको छ 72 डिग्री यहाँ सी होला 72 डिग्री दिएको छ यो भ्यालु फाइन्ड गर्न भनेको छ तपाईँले सोध्नु भयो होला यो कति सजिलो इन्टर्नल एङ्गलको सम 180 डिग्री हुन्छ त्यहीँबाट बन्छ तर फेरि सुरुमा सजिलो लाग्यो होला तर फेरि यसरी हेर्दाखेरि त जा यसमा त एउटा मात्रै एङ्गल दिएको छ यहाँ त एङ्गलै दिएको छैन तब त हामीले तिनवटैको सम जोडेर एक्सको भ्यालु निकाल्न सक्थ्यो
तर हाम्रो दुईटा एंगल अननोन छ। जस्तै मैले यसरी जोड्यो भने यो 72 डिग्री भयो, यहाँको प्लस एंगल ए भयो प्लस यहाँको एक्स भयो इज इक्वल टू 180 डिग्री। यहाँ दुईटा अननोन भयो, भ्यालु आउँदैन। अब के गर्ने त, यस्तो सजिलो सोध्दैन। तपाईँले थाहै छ यहाँ कुनै 84-85 केही दिएको भयो त यो एकदम सजिलो भइहाल्छ, त्यस्तो सजिलो त सोध्दैन। सोध्ने भनेको यस्तै हो। अब त्यसमा के गर्ने त, हामीलाई फेरि सर्कलको प्रोपर्टी थाहा छ। सर्कलको प्रोपर्टी के थाहा छ भने यो लाइन के हो त, हेर्नु त यसलाई, यो लाइन यो सिधा लाइन गएको छ, एउटा पोइन्ट सर्कलको एउटा सर्कमफेरेन्सको पोइन्ट टच गरेर, त्यस्तो लाइनलाई भन्छ ट्यान्जेन्ट लाइन भनेको थिएँ। यसलाई के भन्छ, ट्यान्जेन्ट लाइन। याद छैन भने याद गर्नु, ट्यान्जेन्ट लाइन भन्छ। र यो पोइन्टलाई भन्छ ट्यान्जेन्ट पोइन्ट, जहाँ ट्यान्जेन्ट लाइनले टच गरेको हुन्छ। अब नेपालीमा कि स्पर्श रेखा के भन्छ होला, इङ्ग्लिसमा याद गर्नुहोस्, केही मतलब छैन। जेमा बुझ्नु, जेमा याद गर्नु, तर बुझ्नु पऱ्यो कि एउटा पोइन्ट टच गरेर गएको छ यो लाइन, त्यसलाई भन्छ ट्यान्जेन्ट लाइन। र जुन पोइन्ट टच गरेको छ त्यसलाई भन्छ ट्यान्जेन्ट पोइन्ट। र हामीलाई सबभन्दा जरुरी कुरा, थाहा पाउने कुरा, कि ट्यान्जेन्ट लाइन जहाँ पनि जाओस्, यसरी जाओस्, ए यहाँ टचै भएन भन्नाले यो भएन, यसरी जाओस्, यहाँ एउटा पोइन्टमा टच भयो, यस्तोमा टच भयो भने मैले आँखा बन्द गरेर के गरेँ, जहाँ टच भएको छ नि त्यहाँबाट यसरी मैले सेन्टरमा जोड दिएँ यो लाइन। के गरेँ, सेन्टरमा मैले यसरी लाइन जोड दिएँ। अब यसरी जोड्दाखेरि यो के हो, सेन्टरदेखि सर्कमफेरेन्सको एउटा पोइन्टसम्म पुगेको लाइनलाई के भन्छ, रेडियस भन्छ। त्यो रेडियस यहाँ जहिले पनि आँखा बन्द गरेर मैले यहाँ र जुन पोइन्टमा टच गरेर त्यहाँ जोड्दा सधैँ 90 डिग्री हुन्छ। के हुन्छ, सधैँ 90 डिग्री नै हुन्छ, यो सधैँ 90 डिग्री हुन्छ। भन्नाले यो पनि कति भयो, 90 डिग्री नै भयो। के कि ट्यान्जेन्ट, हाम्रो ट्यान्जेन्ट लाइन हाम्रो एउटा पोइन्टसँग टच गरेर गएको हुन्छ, त्यो पोइन्टबाट हाम्रो त्यो पोइन्टबाट ओरिजिनसम्म यो लाइन छ, त्यो लाइन के हुन्छ, सधैँ 90 डिग्री हुन्छ। त्यो अब रेडियस नै हुन पायो, र यो अझै बढाइदियो भने यो के भयो, दोब्बर, भन्नाले डायमिटर नै हुन पायो, भन्नाले त्यो कति हुन्छ, यो 90 डिग्री हुन्छ भनेर थाहा गर्नु पऱ्यो। अब यो 90 डिग्री थाहा भइसकेपछि, त्यो प्रोपर्टी तपाईँले थाहा भइसकेपछि, मजाले गर्नुहोस् पायो। अब यो 90, अब एङ्गल ए कति भयो, यो त 72 छँदैछ, एङ्गल ए 90 भइहाल्यो, र एक्सको निकाल्नै छ हामीलाई, निकाल्नै छ हामीलाई। अब यो गर्दाखेरि 162 डिग्री प्लस एक्स इज इक्वल टू 180 डिग्री, जति सक्दो फास्ट गर्नुपर्छ, रङ हुनु भएन फेरि, नत्र फास्टकै चक्करमा रङ पनि हुन पायो। त्यसैले अहिले फास्ट गर्नु पऱ्यो, तब इक्जाममा तपाईँको त्यो स्लो भन्नाले नै फास्ट भइहाल्छ, किन किनभने प्र्याक्टिसले मान्छेलाई पर्फेक्ट बनाउँछ। अब यो के भयो, ए सरी, यो 162 डिग्री छ, यानि यसलाई जोड गर गर्नु भयो भने 18 डिग्री आयो। यो कति आयो, 18 डिग्री एन्सर आयो। 18 डिग्री कहाँ छ, ए नम्बरमै छ, मेरो आन्सर धेरै एमा आइरहेको छ। तपाईँ फेरि नसोच्नु होला कि हाम्रो इक्जाममा नि एएमा धेरै आन्सर आउँछ, म त नपढेर एएमै लगाइदिन्छु, त्यसरी गर्नु हुँदैन। मैले तर त्यसको पनि ट्रिक लगाएको छु, नआउने क्वेसनमा कसरी हामीले टिक लगाउने, त्यो पनि धेरै मान्छेले हेरेको थियो, पपुलरमा गएपछि त्यहाँ तपाईँले पाइहाल्नुहुन्छ छिट्टै। अब 11 नम्बरमा जाम, 11 नम्बरमा के छ, इन द गिभेन फिगर, यहाँ यो फिगरमा हाम्रो के भनेको छ, के भनेको छ, एरिया निकाल, यो भागको एरिया निकाल भनेर भनेको छ। ऊ यो भागको एरिया निकाल, ओए अब तपाईँहरूले सोध्नुभयो होला, यस्तो त सरले फर्मुलै दिनु भएको छैन, कसरी निकालु, तपाईँले सोध्नुभयो होला हामीलाई। तर मैले त भनेको थिएँ, के भनेको थिएँ, एउटा सर्कल छ जसको सधैँ त सेन्टर हुन्छ नै, ओ यसको एरिया निकाल्नु पऱ्यो भने, नभने नि तपाईँहरूलाई त आउँछ होला बच्चै क्लासदेखि, यसको एरिया निकाल्न पाई आर स्क्वायर हुन्छ, पुरैको एरिया निकाल्यो भने पाई आर स्क्वायर। तर यहाँ के भनिदिएछ भने, पुरैको ननिकाल, मलाई चाहिएन पुरैको, यत्तिको मात्रै निकालेर देखा त, त्यो भनेको छ क्वेसनले। यो बिचको एङ्गल कति छ, 45 डिग्री, यो कसरी निकाल्ने, हामीले यसको के छुट्टै फर्मुला याद गर्नुपर्छ त, पर्दैन। यहाँ हेर्नुहोस्, हाम्रो यो यस्तो पार्ट छ, यसको एरिया निकाल्न भन्यो, यसको जस्तै यो लेन्थ यो ब्रेथ छ, टोटल एरिया हामीले मजाले निकाल्न सक्छौँ। होइन मलाई यो पुरैको चाहिएन, आधाको मात्रै निकाल भन्यो भने, हामीले जुन हाम्रो आएको छ त्यसमै त आधा गर्ने हो, एल बाई भन्छु रे, जुन एरियामाथि आएको हुन्छ यसको भन्छ, यो पार्टको आधाको मात्रै एरिया निकाल भन्नाले फुलको जम्मा एरिया निकाल्छौ, र त्यसको डिभाइड बाई के गरिदिन्छु, 2 गरिदिन्छु, आधाको मात्रै निकाल भनेर भन्यो भने हामीले त अब नयाँ फर्मुला खोज्न जाँदैनौँ। त्यस्तै केस यसमा पनि हुन्छ, यसमा हामीले यति पार्टको मात्रै निकाल्न भनेको छ, अब
वो टोटल पार्ट हामीले के थाहा छ भने यो सेन्टरमा यो 45 यतिको मात्रै निकाल्छ तर यहाँबाट जादा जादै यसरी घुमेर आउँदा यो टोटल 360 डिग्री हुन्छ टोटल कति हुन्छ 360 डिग्री हुन्छ अब टोटल 360 डिग्री भइसकेपछि टोटल 360 डिग्री भइसकेपछि हामीले अब के बुझ्नु पर्यो के बुझ्नु पर्यो टोटल 360 डिग्री हुन्छ यानि कि यो फर्मुला टोटल 360 को लागि छ अब यहाँ हाम्रो 45 मात्रै छ के छ 45 डिग्री मात्रै छ भने हामीले यसमा के गर्छौँ यो 360 को कति पार्ट छ 45 त हेर्नुहोस् त तपाईँ क्यालकुलेट केमा गर्न सक्नुहुन्छ क्यालकुलेटरमा गर्न सक्नुहुन्छ कसरी 360 डिभाइड बाई 45 गरेर कति आउँछ कति आउँछ कति आउँछ 45 को पुरै गर्नु पर्यो यो मैले क्यालकुलेटरमा गर्छु किनभने धेरै टाइम लाग्छ दिमागले गर्दाखेरि 360 डिभाइड बाई 45 गर्दाखेरि हाम्रो आयो 8 पार्ट यानि कि यो के छ यो 8 पार्टको एक पार्ट हो यानि कि 45 डिभाइड बाई 360 यसरी पनि गर्नुभयो भने यो 1/8 एन्सर आउँछ यानि कि यो 8 पार्टको एक पार्टको मात्रै निकाल भनेर भनेको छ 8 पार्टको एक पार्ट यसलाई 8 45 तपाईँले डिभाइड गर्न सक्नुहुन्छ यानि कि यो टोटलको एक 8 पार्टको एक पार्ट मात्रै निकाल भनेर त भने 8ले हामीले डिभाइड गर्दैन किनभने हामीले पाई आर स्क्वायरबाट टोटल निकालिदिन्छौँ र टोटलबाट हामीले 8 पार्टको एक पार्ट मात्रै 45 डिग्री हुन्छ भनेर हामीले थाहा भइसकेपछि त्यसले डिभाइड गरिदिन्छौँ अब त्यसले डिभाइड गर्ने बित्तिकै त्यो गर्ने बित्तिकै हाम्रो एन्सर आइहाल्छ पहिला भ्यालु त पुट गरौँ पाई आरको भ्यालु कति छ 8 छ 8 स्क्वायर बाई 8 अब एउटा 8 कत्यो क्यालकुलेटरमा क्यालकुलेट गर्नु होला है पाई 8 पाई 8 एन्सर आयो सिएममा छ भने सिएम स्क्वायर पाई 8 सिएम स्क्वायर या 8 पाई सिएम स्क्वायर कुरा उही भयो यो हाम्रो एन्सर भयो कसरी आयो बुझ्नुभयो नि कुनै हामीलाई याद गर्नु पर्दैन यहाँ 45 डिग्री दिएको थियो 45 डिग्री दिएको थियो भने यो 360 कति पार्ट छ 1/8 पार्ट छ त्यसैले 8ले डिभाइड गरे यदि 30 डिग्री मात्रै दिएको भयो कति पार्ट हुन्थ्यो 12 पार्ट हुन्थ्यो 12ले डिभाइड गर्थ्यो 90 दिएको भयो चार पार्ट हुन्थ्यो 4ले डिभाइड गर्थ्यो यसरी डिभाइड गरेर मजाले निकाल्न सक्नुहुन्छ कुनै नयाँ फर्मुला याद गर्नु पर्दैन र दिमाग पनि धेरै लगाउनु पर्दैन अब दाम यो 30 नम्बरको क्वेसन झन् सजिलो छ किन सजिलो भयो किनभने हामीले पहिलेदेखि पुरै भिडियो हेरेर आएको छ र त्यस्तै क्वेसन सिटिभिटीले लगातार सोधेको छ र उस्तै क्वेसन यो पनि भएकोले धेरै सजिलो छ अब जसले सुरुदेखि हेरेको छैन भने त उसको लागि के सजिलो अब यो 13 नम्बरको क्वेसन हेरौँ के छ त एक्स र वाईको मान कति होला यो भ्यालु र यो भ्यालु निकाल भनेर भनेको छ एउटै धेरै जस्तो सोध्छ यहाँ दुई दुईवटा फिगर दिएर यसको यो दुवै बिचमा कुनै रिलेसन छैन यो दुईवटा बिचमा कुनै रिलेसन छैन तर एउटै प्रोपर्टी लगाएर बनाउन सक्छौँ हामी एक मार्क्समा अब यो मात्रै सोध्यो भने धेरै सानो भइहाल्थ्यो त्यसैले दुई दुईवटा सोध्या छ तर एक मार्क्समा मात्रै सोध्छ सधैँ सिटिभिटीले तर अब तपाईँले एक मार्क्स भनेर फेरि एकदम कम नसोध्नु होला कसै कसैले के सोध्छ थाहा छ म पनि सोच्थेँ पहिला कि यो कुनै च्याप्टर हुन्छ नि जस्तै यो सर्कल छ यो मलाई धेरै गाह्रो लाग्यो यो लामो छ म के गर्छु छोडिदिन्छु एक मार्क्सको त आउँछ धेरै आयो भने दुई मार्क्सको आउला म छोडिदिन्छु तर तपाईँले यो बुझ्नु पऱ्यो कि यो टोटल यसको इक्जामै 60 मार्क्सको मात्रै हुन्छ र म्याथको मात्रै 20 मार्क्सको आउँछ म्याथको 20 साइन्सको 20 र इङ्ग्लिसको 20 अब तपाईँले यसको एक या दुई मार्क्समा को लागि मैले छोडिदिनु भयो भने के सोच्ने एक दुई मार्क्सलाई के पढ्ने यसलाई म छोडिदिन्छु त्यसो सोच्नुभयो भने एक मार्क्सले नै मान्छेको ऱ्याङ्क 100 तल गर्ने छ यो एक मार्क्सले मान्छेलाई सेलेक्सन गर्छ जसको मार्क्स 90 आएको हुन्छ र अर्कोको मार्क्स 89 आएको हुन्छ भने कति तपाईँले 4-5 हजार एउटा परदेशमा स्कलरसिपहरूमा 5-6 हजार मान्छेले भर्छ त्यो 5-6 हजारमा तपाईँको एक मार्क्सले 100 जति कमसेकम 100 ऱ्याङ्क तलमाथि गर्ने हो त्यसैले तपाईँले नाम निकाल्नुहुन्छ भने एक मार्क्सले धेरै फरक पार्छ त्यो बुझ्नु होला अब यहाँ एक्स र वाईको मान निकाल भनेर भनेको छ पहिला यसको एक्सको निकालौँ धेरै सजिलो मैले यसको प्रोपर्टी नै लेखाएको छु फेरि भनिदिन्छु मलाई किनभने म धेरै लेजी गर्दिनँ जतिचोटि आयो त्यतिचोटि प्रोपर्टी भन्दिनँ तपाईँहरूले नि याद हुन्छ अब यहाँ हेर्नुहोस् हाम्रो यहाँ सेन्टर छ त्यसपछि दुईवटा रेडियस बनाऊ रेडियस दुईवटा बनाइसकेपछि ल यहीँ चाप एबी चापबाटै दुईवटा जीवा बनाऊ त्यो जीवा बिचको कोण यो यसले होइन यसले बनाउँदा सिधा हुन्छ यसले बनाउँदा सिधा हुन्छ त्यसले यसले बनाऊ यो बिचको एङ्गल कति हुन्छ यो बिचको एङ्गल कति हुन्छ यो सेन्ट्रल एङ्गल र यो सर्कुम्फरेन्समा जीवाले बनाएको एङ्गल
यो भन्दा यो यो एक्स भयो भने यो टू एक्स हुन्छ अथवा यसको दोवर हुन्छ अथवा यो पनि लेख्न पायो त यो पनि लेख्न पायो के लेख्न पायो यो एक्स हुन्छ भने यो यसको आधा हुन्छ जे लेख्नुहोस् तर एउटै बाट बुझ्दा सजिलो हुन्छ मैले सधैँ यो एक्स हुन्छ भने यो टू एक्स हुन्छ भनेर भनेको छु यहीँबाट बुझ्दा राम्रो भयो अब यहाँ हेर्नुहोस् हाम्रो अब यहीबाट यो पनि हुन्छ यो पनि हुन्छ अब यसमा पहिला जाम यसमा एक्सको भ्यालु निकाल्दाखेरि यसको यो के हुन्छ यहाँ भनेको छु यसको दोब्बर हुन्छ यानि कि यसको यो 60 छ भने यो कति हुने भयो यसको आधा यानि कि 30 हुने भयो किन 30 हुने भयो हामीलाई के थाहा छ एक्स बराबर टू एक्स अब यो एक्स त यहाँ छँदैछ यहाँ 60 छ टू एक्सको सट्टा अब यो टू त छँदैछ अब एक्सको भ्यालु कति यो 60 छ अब 60 तर एक्स इज इक्वल टु यो के छ यो एक्स छ यो टू एक्स छ टू एक्स बराबर 60 भएको एक्स मात्रै चाहियो हामीले अब एक्स मात्रै चाहियो भने के गर्नु पऱ्यो यो टूलाई हटाउनको लागि 60 डिभाइड बाई टू गर्नु पऱ्यो यसरी जसरी पनि एन्सर त उयो आउँछ 30 डिग्री अथवा दिमागमा धेरै यो कुरा नबुझाउने मात्रै के बुझ्ने यसको यो दोब्बर हुन्छ या यसको यो आधा हुन्छ अहिले यसको यो दोब्बर भन्नाले 60 भएछ भने यसको आधा यो कति हुन्छ 30 हुन्छ त्यही 30 टिक लगाउनु पऱ्यो तर 30 मात्रै टिक लगाएर भएन यहाँ त डाइरेक्ट यहाँ 30 थियो त्यसैले हामीले यो त अब निकाल्नु पनि पर्दैन क्या यहाँ हेर्नु त सबैमा अर्को पहिला एक्सको भ्यालु निकाल भने छ एक्सको भ्यालु एउटामा मात्रै 30 छ भन्नाले यही करेक्ट हुन्छ यानि कि अर्कोको निकाल्दा वाईको भ्यालु निकाल्दा 55 आउनै पऱ्यो आएन भने यो अप्सनै रङ छ भने बुझ्नु पऱ्यो अब त तपाईँको टाइम कम छ भने जस्तै यस्तो केस त धेरै आउँदैन है 30 अब जस्तै यसको सही आन्सर 30 आयो भने यसको सही आन्सर 30 आयो भने यसमा पनि 30 हुन्छ अर्कोमा पनि 30 हुन पायो किन तब तपाईँले त्यसको पनि गर्नु पर्छ किन किनभने अब यो वाई बराबर कति छ हामीलाई थाहै हुँदैन 55 हुन्छ कि जस्तै यो पनि 30 भयो भने अब 55 हुन्छ कि 72 हुन्छ त्यसैले गर्नु पऱ्यो तर अहिले छैन यो अर्कै छ भने एउटै 30 आयो भने तपाईँले यसमै टिक लगाएर अगाडि बढ्दा हुन्छ तर टाइम छ भने चेक गरिहालौँ अब यो कति छ यो वाईको भ्यालु कति आउँछ 55 आउँछ कि आउँदैन अब वाईको भ्यालु पनि यही रुल लगाएर बनाउने हो यही रुल लगाएर बनाउँदाखेरि यो वाई हुन्छ भने यो 2y हुन्छ हामीलाई थाहा छ तर 2y बराबर हामीलाई केही दिएको छैन यहाँ त 60 दिएको थियो यहाँ केही दिएको छैन तर हामीले के दिएको छ भने हाम्रो यो एङ्गल 35 डिग्री दिएको छ अब फेरि तपाईँले सोध्नु भयो होला एउटा मात्रै फेरि दिएको छ कमसेकम दुईवटा दिएको भए हामी तेस्रो निकाल्न पाउँथेँ एउटा मात्रै दिएको छ भनेर सोचे होला तर यो त रेडियस हो हेर्नुहोस् किन सर्कमफेरेन्सदेखि ओरिजिनसम्म गएको छ यो पनि रेडियस हो दुईवटा रेडियस छ भने त्यसको बेस एङ्गल के हुन्छ यो यसकोमा अडेको यो एङ्गल र यो एङ्गल के हुन्छ इक्वल हुन्छ र कति इक्वल हुन्छ यो 35 छ भने यो पनि 35 हुनै पऱ्यो यानि कि यो 35 भयो भने अब हामीलाई दुईवटा एङ्गल थाहा भइसकेको छ 70 यो कति हुन्छ 35 + 35 + वा यसलाई 2y अहिले नमानौँ है अहिले यसलाई केही एङ्गल ओ माने त्यो बराबर कति हुन्छ 180 यसलाई जोड घटाउ गर्दाखेरि 110 डिग्री क्यालकुलेसन आफैले गर्नु होला 110 आयो एङ्गल ओ 110 आयो फेरि हामीलाई के थाहा छ यसको जस्तै अब भइहाल्यो यो अब यहाँ 60 ठाउँमा 110 छ भने यसको यो ठ्याक्कै आधा हुन्छ यसको यो ठ्याक्कै 100 आधा भनेको 110 आधा 55 यानि कि यो हेर्नु यहीँ आयो यो आउँदैन थियो भने यहाँ अप्सनै रङ हुन्थ्यो किनभने एउटैमा 30 डिग्री छ 30 अर्कोमा सबै फरक छ दिमाग यसमा पनि लगाउनु पर्थ्यो कि हामी टाइम कम छ अप्सनमा एक ठाउँमा मात्रै 30 देख्नुभयो तपाईँको यो हामीलाई 200% थाहा छ कि यही 30 एन्सर यसको त हुन्छ नि भन्ने यसमै टिक लगाएर अगाडि बढ्दा हुन्छ किनभने अब 55 आएर यो 72 आएको भए 72 आएको भए के हुन्थ्यो हामीले दुईवटामा कन्फ्युजन हुन्थ्यो यहाँ पनि 72 छ यहाँ पनि कुनमा लगाउने पहिला हामीले यही निकालेको भए तर हामीले पहिला यो निकालेर 30 आयो र 30 अर्को ठाउँमा छैन भने कन्फ्युजनै छैन क्या हामीले यही हुन्छ नै भएन हामीलाई पहिल्यै थाहा हुन्छ तर टाइम छ भने दुइटै निकालेर हेर्नु पऱ्यो र यस्तो सधैँ दिन्छ भने छैन सही आन्सर पनि दुई ठाउँ तिन ठाउँमा दिन सक्छ अब यो 14 नम्बरमा जाम आजको लास्ट क्वेसन पनि छ खुसीको खबर लास्ट क्वेसन तपाईँहरूको लागि र यो गरिसकेपछि मजाले गर्न सक्नुहुन्छ गर्ने ट्राई गर्नु त भिडियो रोकेर आएन भने म त सधैँ चाहिँ आज पनि छँदैछु एउटा सर्कल छ अब आएन भने नआतिनु होला मैले यस्तो गराएकै थिएन कसरी आउँछ त्यसैले आएन कुनै स्टुडेन्ट हुन्छ क्या रोक्छ एकदम कन्फिडेन्सले जान्छ भएन एकदम निराश हुन्छ कि यत्रो पढेँ सरले लास्ट क्वेसन भन्नुभयो त्यो पनि आएन अब
के मैले के एउटै क्वेसन बार बार गराउँछु भने त छैन, नयाँ नयाँ क्वेसन ल्याएर गराउँछु। अब सबै नयाँ गराइसकेपछि तपाईँले बाहिर गएर हेर्नुभयो भने तब तपाईँले पुरानो लाग्छ। त्यसैले कुनै सरले मैले मात्रै दियो भने त्यो छैन, कुनै सरले कुनै क्वेसन दिएन तपाईँलाई आएन भने तपाईँले यो नसोच्नुहोस् कि म एकदम खराब छु मलाई केही आउँदैन भने, त्यो तपाईँको लागि नयाँ होला क्या। त्यसैले भएन, कति पनि इन्टेलिजेन्स मान्छे होस् जसले सुरुमा त्यसलाई त्यो क्वेसनको बारेमा थाहा छैन, त्यसको नलेज छैन भने गर्न सक्दैन, त्यसलाई पहिला नलेज दिनुपर्छ, त्यसैले आत्नु हुँदैन। अब यसमा त यसमा के छ, सेन्टर त सर्कलमा हुन्छ नि, फिगर दिएको थिएन। यसमा भनेको के थियो भने हाम्रो ब्रिथको यो इङ्ग्लिस नेपालीमा मलाई झ्याउ लाग्छ, इङ्ग्लिसमै पढ्छु, तपाईँहरू नेपालीमा मजाले पढ्नु होला। द रेडियस अफ अ सर्कल इज 13 cm, रेडियस के छ 13 cm छ। रेडियस जहाँ बनाउँदा हुन्छ, किनभने जहाँ पनि सेन्टरबाट सर्कौँ फ्रेन्चसम्मको हामीले लाइन खिच्नु भयो भने त्यो एटोमेटिकली के हुन्छ, एटोमेटिकली रेडियस भइहाल्छ। भन्नाले यो रेडियस जुन कति छ, सरी जुन कति छ, रेडियस हाम्रो 13 cm दिएको छ। त्यसपछि के भनेको छ भने लेन्थ अफ अ कर्ड इज 24 cm, र कर्डको लेन्थ नेपालीमा के भन्छ, जीवा, जीवाको लेन्थ कति छ, 24 degrees छ, 14 होइन 24 degrees छ, लेख्या होला 24 cm छ। अब 24 cm छ, यो कर्ड भयो, कर्डको नाम साम छैन, मैले आफै मनले लेखिदिएँ एबी छ। अब यो सेन्टरदेखि कर्डको डिस्टेन्स कति छ, यो बिचको दुरी कति छ भनेर सोधेको छ। दुरी हामीले निकाल्नु पर्यो, यो बिचको डिस्टेन्स भन्नाले ठ्याक्कै यसरी लाइन कोर्ने के हुने गरी, परपेन्डिकुलर हुने गरी, के हुने गरी, परपेन्डिकुलर हुने गरी। परपेन्डिकुलर किन हुनु पर्यो, तब त हाम्रो ठ्याक्कै डिस्टेन्स थाहा हुन्छ। हामीले सर्टेज डिस्टेन्स चाहियो भन्नाले हाम्रो यो सेन्टरदेखि यहाँसम्म कति दुरी छ, यसरी तपाईँले दुरी निकाल्नु भयो भने त्यो धेरै आउला, यसरी निकाल्नु भयो भने धेरै आउला, परपेन्डिकुलर निकाल्यो भने ठ्याक्कै आउँछ। त्यसैले परपेन्डिकुलर हुने गरी लाइन खिच्नु पर्यो। परपेन्डिकुलर हुने गरी मैले लाइन खिच्ने बित्तिकै के हुन्छ भने, यो पहिल्यै हाम्रो कर्डको लेन्थ 24 दिएको थियो, परपेन्डिकुलर हुने गरी खिच्ने बित्तिकै यो ठ्याक्कै आधा भइहाल्छ कि, यहाँदेखि यहाँसम्म अब 12 हुने भयो, यहाँदेखि यहाँ अब मैले यसलाई यम मानिदिए, यो एएम हाम्रो 12 हुने भयो र ओ त यो छँदैछ, 12 हुने भयो, यो 12 यो 13। अब यो तपाईँले मजाले निकाल्न सक्नुहुन्छ के, यो होइन यो त 90 हो, यो ओएम, ओम भन्नाले यही परपेन्डिकुलर डिस्टेन्स भयो, यो तपाईँले मजाले निकाल्न सक्नुहुन्छ कसरी, पाइथागोरसको थ्योरम लगाएर, के एथ स्क्वायर इज इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर, हाइपोटेनियसको स्क्वायर इज इक्वल टु परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर, यहाँ हाइपोटेनियस आर छ, यानि कि 13 स्क्वायर इज इक्वल टु पी, पी जसलाई मान्दा नि भयो, यो बाहेक जसलाई मान्दा नि भयो किनभने एङ्गल स्याङ्गल दिएको छैन अर्को, त्यसैले मैले ठुलोलाई मान्दिएँ 12 मान्दिएँ, 12 स्क्वायर, यहीँ हामीले निकाल्नु छ, ओएम निकाल्नै छ, त्यसैले त्यो मैले जस्ताको त्यस्तै राखिदिएँ। अब के गर्छु, ओएमलाई एक साइडमा राख्छु र अर्कोलाई अर्को साइडमा ल्याउँदा यो 13 स्क्वायर कति हुन्छ, मलाई त यादै छ, बच्चा क्लासमा याद गराउनु भएको थियो सरले कुटी कुटी, अनि 12 स्क्वायर कति हुन्छ, 144, यसलाई मैले जोड, यो यहाँ यो 12 स्क्वायर यता जाँदा के हुन्छ, यसरी क्यालकुलेसनमा मिस्टेक नगर्नु होला है, क्यालकुलेसनमा मिस्टेक नगर्नु होला, यो 169 माइनस 144 भयो, कसरी, यो 13 त यही साइड छ, यो ओएमलाई मैले यही साइड राखेको भनेर बुझ्नुहोस्, र यो 13 पनि यही साइड राखेको एकैचोटि पुरैलाई चेन्ज गरेको बुझ्नुहोस्, अनि त्यसपछि योलाई फेरि यो साइड लाग्दा यो त प्लसको प्लसै भयो, यो 12 यो साइड लाग्दा माइनस 144, कन्फ्युजन भयो भने आफैले यहाँबाट आफैले गर्नतिर जानुहोस्। अब यो भइसकेपछि यो 25 आयो, अनि ओएमको स्क्वायर 25 आयो, अब ओएम बराबर कति आउला, रुट अन्डर 25, भन्नाले कसै कसैले भन्ला प्लस माइनस 5, तर यो 25 किन मैले प्लस माइनस 5 लेखेँ, किनभने प्लस माइनस 5 स्क्वायर बराबर 25 हुन्छ र स्क्वायरले रुटलाई खान्छ, त्यसैले लेखेँ मैले। मेरो पहिलाको भिडियोहरू हेर्नुभयो होला भने तब कन्फ्युजन हुँदैन, किनभने सुरु सुरुमा एकदम राम्रोसँग भन्थेँ, अब सधैँ त्यही कुरा भन्दै भन्दा भिडियो पनि लामो हुन्छ र तपाईँले बोरिङ पनि फिल हुन्छ, तर कसै कसैले सोच्ला तर यसरी लेख्नु पर्दैन, किनभने डिस्टेन्स सधैँ पोजिटिभमा हुन्छ, माइनसमा हुँदैन, त्यसैले प्लस 5 मात्रै हुन्छ, प्लस 5 प्लस लेख्नु पर्दैन, त्यसैले 5 यसरी डिस्टेन्सवालामा यस्तो गरेर लेख्नु पर्दैन है, त्यो पनि ख्याल गर्नुहोस्। 5 आन्सर ए नम्बरमा छ भने ए नम्बरको हाम्रो सही आन्सर भयो, र सहीको साथ हाम्रो के भयो यो भिडियो, अब लास्ट क्वेसन थियो, तपाईँहरू राम्रोसँग पढ्नु होला हाम्रो। अब म्याथको मैले याद यो 13 दिन थियो, च्याप्टर पनि 13 हो सायद,
यसपछि दुईटा मात्रै च्याप्टर छ, त्यसपछि तपाईँले यो दुईटा अझै मैले पढाइसकेपछि तपाईँको म्याथको सबै कभर हुन्छ। त्यसैले यो भिडियोहरू नछुटाइकन हेर्नुहोला, अनि भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। सिटिभिटी ट्रान्सको टोटल कोर्सहरू जति सिलेबस छ नि टोटल कभर गर्नको लागि तपाईँहरूले के गर्नु होला, युट्युबमा जानु होला, एनके फर्स्ट एजुकेसन सर्च गर्नु होला। त्यसपछि सर्च गरिसकेपछि अब यो च्यानल छ नि, च्यानलभित्र जानु होला है, भित्र गर्नु होला। अब भित्र गइसकेपछि यसरी तल स्क्रल गर्नु होला, तल यसलाई स्क्रल गर्नु होला। अनि स्क्रल गरेपछि यो चाहिँ तपाईँको मोडेल क्वेसन हुन्छ, यो हेर्नै पर्छ तपाईँहरूलाई। यहाँ अझै बढिन्छ, 104 अझै बढ्छ है। यो हेरिसकेपछि तपाईँको टपिक वाइज ग्रामरको सबै टपिकको भिडियो यहाँ रहन्छ, त्यसपछि म्याथको सबै टपिकको भिडियो यहाँ रहन्छ तपाईँको, त्यसपछि साइन्सको सबै टपिकको भिडियो यहाँ रहन्छ। अनि यहाँ चाहिँ तल टपरहरूको लिस्ट छ, यो चाहिँ हेर्नु है, यहाँ लेखेर आउँछ इन्ट्रान्स प्रिपेरेसन, यो पुरानो सालको छ, 168 भिडियो, यो चाहिँ तपाईँहरू नहेर्नु होला। के हेर्नु होला भने यो डे वान साइन्सको सबै माथिको भ्याइसकेपछि यो हेर्नु होला, त्यसपछि म्याथको पनि हेर्नु होला, तलको यो ग्रामर पनि हेर्नु पर्दैन तपाईँहरूको, अनि अरू तल भएको यो पनि हेर्नु पर्दैन है। यति कुरा ख्याल राखेर कपीमा लेख्नु होला के हेर्ने के नहेर्ने भनेर। अनि चाहिँ यो एनके फर्स्ट एजुकेसन इमोसन छ नि यो च्यानल, यो च्यानल सब्सक्राइब गर्नु होला तपाईँहरूले। यहाँ स्ट्राटेजीहरू कसरी के गर्ने भनेर हामीले यहाँ कुरा गर्छौँ, म भिडियोमा पनि कुरा गर्छु, यहाँ पनि हामीले कुरा गर्छौँ। अब चाहिँ म हाम्रो पेड टेस्ट छ नि 200 त्यसको बारेमा कुरा गर्छु है। यो टेस्टमा जानुहुन्छ भने तपाईँलाई कसरी टेस्ट दिनुहुन्छ, यहाँ टेस्ट आउँछ त्यसरी, अब त्यहाँ क्लिक गरेपछि सबै सटरडे टेस्ट हुन्छ हाम्रो। अनि त्यसपछि यहाँ टेस्टमा सबै कुरा देखाउँछ तपाईँको, ऱ्याङ्क रिपोर्टहरू सबै कुरा देखाउँछ, रिपोर्टमा कति मार्क्स आयो, कति समयमा गर्नुभयो, कसको ऱ्याङ्क कति छ भनेर। अब धेरैजना भएपछि धेरैजनाको देखाउँछ, अहिले चाहिँ यतिकै के अरे हाम्रो स्याम्पलको लागि मात्रै गरेछ। अनि रिपोर्टमा सी डिटेल रिपोर्ट गर्नुभयो भने यहाँबाट तपाईँको कुन रङ थियो अनि हामीलाई सबै थाहा हुन्छ, तपाईँले सबैले कुन धेरै रङ गरिरहेको छ सबै डिटेल कुरा हामीलाई थाहा हुन्छ। अनि चाहिँ यहाँभित्र अर्को कुरा के छ भने चाहिँ यहाँ स्टडी मेटेरियलभित्र तपाईँले स्टडी मेटेरियल पनि सबैको नोट मोडल क्वेसनहरू पाउनुहुन्छ, क्वेसन ब्याङ्कहरू पाउनुहुन्छ। यो चाहिँ पेड रहन्छ 200। अनि चाहिँ फ्रीको लागि टेलिग्रामको लिङ्क छ, त्यहाँ पनि जोइन गर्नु, अनि हामीले गुगलबाट पनि तपाईँले फ्रीमा इक्जाम गराउँछ, यसको लागि चाहिँ 200 पे गर्नुपर्छ। यो पनि फ्री गर्न सक्थ्यो तर हाम्रो सिस्टम चलाउनुको लागि पनि अलिअलि पैसा चाहिन्छ, त्यही भएर यो 200 मैले पैसा यसको लागि राखेको छु है। यति गर्दै यो भिडियो समाप्त गर्छु, थ्याङ्क यू फर वाचिङ, पढ्दै गर्नु होला, इन्ट्रान्सको लागि बेस्ट अफ लक है।